brought to you by Guest Bank. Power to succeed. सूचना प्रस्तुति का लागी मात्रे हुई ना सामाजिक उत्तरदायित्व का लागी पनी। नमस्कार प्राइम स्टोरी मा स्वागत छ म प्रकाश चन्द्र दाहाल। दर्शकहरु पेट्रोलियम पदार्थ को व्यापार गर्दै आएको देश को एक मात्रै सरकारी निकाय नेपाल आयल निगमले गत पुष 4 गते नागरिक को ढाड सेक्ने गरी भारी मात्रा मा पेट्रोलियम पदार्थ को मूल्य वृद्धि गर्यो। यसरी मूल्य वृद्धि गर्नुको प्रमुख कारण निगम भित्रको बढ्दो घाटा न्यूनीकरण गर्नु र सहज रूपमा पेट्रोलियम पदार्थको निर्यात गर्नु मात्रै थियो। यति मात्रै होइन, पछिल्लो पटक निगमले सरकारबाट 2.5 अर्ब रुपैयाँ अनुदान स्वरूप लिइसकेको छ। तर बजारमा पेट्रोलियम पदार्थको चरम अभाव भने जस्ताको तस्तै छ। सरकारबाट पटक पटक अनुदान पनि पाइरहने र मूल्य वृद्धि पनि गरिरहने अनि पेट्रोलियम पदार्थको अभाव भने झनै चुलिँदै जानुले सर्वसाधारण भने आजित बनिसकेका छन्। सदनदेखि सड़कसम्म त्यसैको बहस र विरोध हुँदै आएको छ। पैसा तिर्दा समेत ग्यास पाउने अवस्था छैन। चरम अभावकै कारण नागरिकहरूले ग्यास बोकेको गाड़ी नियन्त्रणमा लिनुपर्ने अवस्था समेत सृजना भयो। भारतबाट ग्यास निर्यात भइरहँदा समेत लामो समयदेखि नेपाली बजारमा अभाव किन भइरहेको हो? यही विरोधाभासपूर्ण स्थिति नियाल्दै आएका वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट फागुन 7 गते आफै अनुगमनमा निस्किए। धादिङ पुगेका मन्त्री भट्टले अनुगमनका क्रममा त्यहाँ के देखे यो हेर्नुहोस्। आवश्यकता अनुरूप भारतबाट ग्यास नेपाल आइरहे पनि लामो समयसम्म बजारमा ग्यासको अभाव कायमै रहेपछि आइतबार संचार कर्मी सहित आपूर्ति मन्त्री आयल निगम र वाणिज्य विभागका प्रतिनिधि धादिङ जिल्लाका विभिन्न ग्यास उद्योगतिर अनुगमन गर्न निस्कियो। अनुगमनमा जाँदै गर्दा कलंकीमा रहेको मनोज ग्यासको यो डिलरको पहिलो दृश्य हेर्नुहोस्। यस डिलरबाट ग्यास भक्का भक गाडीमा लोड गरी डिपोतिर लगिँदै थियो। डिलरको बाहिरपट्टि गेटमा उपभोक्ताहरू ग्यास लिनको लागि लाइनमा बसिरहेका थिए। तर डिलरवालाले उपभोक्ताहरूको यो पीड़ा बुझेको छैन र त्यसैले गेटमै घण्टौंदेखि लाइनमा बसिरहेका उपभोक्तालाई ग्यास नदी डिपोतिर लगिरहेको थियो। पब्लिकले के बुझ्नु पर्यो भने पानी जीवाबाट मान्छे आउँदैछ बगर मलबाट, तबसम्म कुर्नुहुन्छ भने तपाईँहरू फेरि पनि पाउनुहुन्छ। यो वास्तविक पीड़ा हेरेर धादिङ जिल्लामा रहेका ग्यास उद्योगहरूमा अनुगमन गर्न गएका टोली सबैभन्दा पहिला सिद्धार्थ ग्यास उद्योगमा पुग्यो। लामो समयसम्म ग्यास अभाव रहिरहेपछि सबैको गाली र गुनासो सुन्दा सुन्दा वाक्क भएका आपूर्ति मन्त्री लेखराज भट्टले ग्यास उद्योगको सबै पक्षको अनुगमन गरे। अनुगमनको क्रममा यस उद्योगमा केही मात्रामा ग्यास लुकाइएको र सुरक्षाको दृष्टिले पालना गर्नुपर्ने नियमहरू पालना नगरिएको भेटियो। अझ बजारमा लान तयार पारिएका थुप्रै ग्यासहरू लिक रहेको अवस्थामा फेला परेपछि अनुगमन टोली नै एक हिसाबले अचम्ममा परे। लिकेज अवस्थामा रहेका धेरै ग्यास सिलिन्डरहरू मन्त्री आफैले चेक गरे र छुट्टै राखिदिए। धादिङ जिल्लामा करिब 1 दर्जनको संख्यामा यस्ता ग्यास उद्योगहरू सञ्चालित छन्। एचपी ग्यास, एसटीसी ग्यास, श्री ग्यास, बाबा, कोशी, ओम, श्रीकृष्ण, तारा लगायतका ग्यास उद्योगहरू यही पृथ्वी राजमार्ग सड़क खण्डका छेउछाउमा रहेका छन्। एचपी ग्यास, एसटीसी ग्यास, बाबा ग्यास लगायतका ग्यास उद्योगहरू सुरक्षाको दृष्टिले कमजोर रहेको अनुगमन टोलीले जनाएको छ। ग्यास उद्योगहरूमा भएको चाहिँ सुरक्षा व्यवस्था चाहिँ सन्तोषजनक छैन समग्रमा।
केही उद्योगहरुको चाहिँ ठिकै पनि थियो तर अधिकांशको चाहिँ सुरक्षा खासगरी पानीको चाहिँ उपचार गर्ने विधि र अनि त्यो अरु चाहिँ सुरक्षासँग सम्बन्धित कुराहरुमा चाहिँ त्यति सन्तोष गर्ने ठाउँ रहेन। दोस्रो कुरा चाहिँ कतिपय कम्पनीहरुमा ग्यासको चाहिँ जुन रूपमा चाहिँ सप्लाई हुनुपर्ने थियो त्यो देखिएन। हो आकस्मिक रूपमा अभितव्य कुनै घटना भयो भने त्यसलाई नियन्त्रण गर्ने पानीको फोहरा श्रीकृष्ण ग्यास बाहेक अन्य कुनै ग्यासमा पनि उपलब्ध छैन। केही ग्यास उद्योगमा तौल ठिक थिएन भने केही उद्योगहरूमा स्टक ग्यास रहेर पनि काम गर्ने कर्मचारीको अभाव रहेको थियो जसले गर्दा ग्यास उद्योगमै रहिरहेको थियो। आज बन्द प्रजातन्त्र दिवस पुरै सरकारी बिदा पुरै बन्दै हुन्छ कुनै कुनै यहाँ माथि सात घुम्टेनी र त्यहाँ दुई ग्रुपको लडाइँमा खुकुरी हान भयो। खुकुरी हान्दाखेरि हाम्रो जुन एउटा स्टाफ पनि त्यो केसमा पर्नु भयो अनि त्यो हत्यार मान्छेलाई कम्पनीमा ज्याकेट दिनु हुँदैन भनेर लोकल प्रेसरले चाहिँ हामीलाई उसलाई ज्याकेट दिनु हुँदैन भनेर प्रेसर गरिरहेछन् त्यसले गर्दाखेरि यो प्रब्लम भयो। एसटिसी ग्यास उद्योग आन्तरिक विभागका कारण बन्द अवस्थामा भेटियो जसका कारण भएका ग्यास सहज रूपमा वितरण गर्न बाधा उत्पन्न भएको थियो भने ग्यास उद्योगमा प्रजातन्त्र दिवस परेकै कारण कर्मचारीहरू आएका थिएनन्। शनिबार प्रजातन्त्र दिवस र महाशिवरात्रि सँगै परेकाले तीन दिनसम्म उद्योग बन्द थियो जसले गर्दा ग्यास आए पनि वितरण हुन भने सकेको थिएन। काठमाडौँ उपत्यकामा ग्यासको हाहाकार भइरहँदा उद्योगमा सार्वजनिक बिदा भएको भन्दै कर्मचारी न्याय दिँदा पनि अभाव उत्पन्न भएको थियो। दुई महिना जति भयो भन्छ यहाँ आयो डिपोमा जानु भन्छ डिपोले भन्छ पहिला जहाँ लिनु भएको थियो ती लिनु यहाँ हामी तपाईँलाई चिन्दिन दिँदैन दुई महिनादेखि हामीहरू लाइनमा आइरहेको छ यहाँ आउँदै फर्किँदै आज आउनु भोलि आउनु भनिरहेको छ। डिलरले के भन्छ डिलरले किन नदिन्छ डिलरले भन्छ तपाईँहरूलाई हामी चिन्दिनौँ यहाँबाट स्लिप लिएर आउनु अनि मात्र दिन्छु भन्छ। यसरी काठमाडौँ उपत्यकामा ग्यासको चरम अभाव रहे पनि उद्योगी र व्यापारीहरूले वास्तविकता नबुझिदिँदा र कृत्रिम अभाव सृजना गराउने खेल खेलिरहँदा उपभोक्ताहरू थप मारमा परेका छन्। ग्यासको मूल्य वृद्धि गरेर पछि सहज रूपमा ग्यास पाइन्छ भनेर आश्वस्त बनेका उपभोक्ताहरू अहिले झनै आक्रोशित बन्दै आएका छन्। यसरी कालो बजारी गर्न पल्केका व्यापारीहरूकै कारण खाना पकाउने ग्यासको अभावले विकराल रूप लिँदै आएको छ। कालो बजारी गर्न पल्केकाहरूबाटै निगमको बदनाम भइरहेको छ। आम नागरिकहरूको घरको चुलो बल्न पाएको छैन। साँझ बिहान भोक भोकै बस्नुपर्ने स्थिति सृजना हुँदैछ। जसरी भए पनि छिट्टै अकुत सम्पत्ति आर्जन गर्ने यस्ता ठगहरूकै कारण देश भ्रष्टाचारको दलदलमा फस्दै गएको छ। कहाँ कहाँ र कसरी हुन्छ कालो बजारी यो विषयमा के भन्छन् धादिङमा ग्यास उद्योग सञ्चालन गर्दै आएका उद्योगीहरू उनीहरूको भनाइका साथ हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। दर्शकहरू तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। पैसा तिरेपछि वस्तु वा सेवा पाउनु सामान्य नियम हो तर हाम्रो नेपालमा भने त्यो नियम लागू हुन सकेको छैन। पैसा तिर्दा समेत मापदण्ड अनुसारको गुणस्तरीय सामग्री पाउन सकिन्न। सिलिण्डर भरिसकेपछि चेक जाँच नहुनु बजारमा लैजाने तयारीमा राखिएका सिलिण्डर लिकेज भेटिनु र आवश्यक तौल पनि नहुनुले त्यही पुष्टि हुन्छ। यस्तै हरकतहरूले गर्दा नै कालो बजारियाहरू दिन प्रतिदिन मोटाउँदै आएका छन् तर त्यसको नियमन गर्ने जिम्मेवार निकाय नेपाल आयल निगम भने मौन छ। ग्यास विक्रेताहरूको डिलरसम्म जताततै कालोबजारी हुँदा समेत त्यसको नियमन कहीँ कतैबाट हुन सकेको छैन। ग्यास हुँदाहुँदै पनि लुकाएर कृत्रिम अभाव सृजना गर्न पल्टिएका कालोबजारीहरूको बिगबिगीका कारण नागरिकहरू भोकभोकै बस्नुपर्ने स्थिति बन्दै गएको हो। सर्वसाधारणहरूलाई ठग्न पल्किएका यस्ता कालोबजारियाहरूको ठग्ने शैली भने अनौठो छ। बाटोदेखि डिलरसम्म आइपुग्दा ग्यासमा कहाँ कहाँ र कसरी कालोबजारी हुँदो रहेछ व्यापारीहरू के भन्छन् यो हेर्नुहोस्। आइतबार आपूर्ति मन्त्री सहित सरकारी निकायका प्रतिनिधिहरूको टोलीले गरेको अनुगमनमा धेरै त्रुटिहरू फेला पारेका छन्। केही उद्योग मापदण्ड विपरीत सञ्चालन गरेको पाइयो भने केही सरकारलाई जानकारी नै नगराई बुलेटहरू थपेको पाइयो। ग्यास उद्योग र पेट्रोल पम्प
नजिकै सञ्चालन गर्न पाइदैन। सुरक्षाको दृष्टिले यस्ता उद्योगहरू मजबुत हुनु पनि पर्छ। बस्ती नजिक रहेका ग्यास उद्योगहरूले त्यस क्षेत्रमा बस्ने मानव बस्तीलाई सधैँभरि असर गरिरहेको हुन्छ। तर धादिङ जिल्लामा सञ्चालित उद्योगहरू त्यस्तै पाइयो। ग्यास उद्योगमा सिलिन्डर भरिसकेपछि त्यसको चेक जाँच नहुनु, अग्नि सुरक्षा नाम मात्रैको हुनु, लिकेज जाँच्ने प्रविधि नहुनु, उद्योगमा आवश्यकता अनुसार पानीको मात्रा नहुनु, बुलेटबाट डाइरेक्ट सिलिन्डरमा ग्यास भर्ने कारणबाट ती ग्यास कम्पनीहरू असुरक्षित भएको पुष्टि अनुगमन टोलीले गरेको छ। असुरक्षित रूपमा ग्यास उद्योगहरू सञ्चालन हुँदा ग्यास उद्योग मात्र होइन आम उपभोक्ता पनि असुरक्षित नै रहन्छन्। दर्शकबिन, धादिङ जिल्ला एउटा औद्योगिक जिल्लाको रूपमा चिनिन्छ र यहाँ ग्यास उद्योगहरू धेरै खुलिएका छन्। तर अनुगमन गर्दाखेरि धेरै ग्यास उद्योगहरूले आफ्नो मापदण्ड पुरा नगरेको भेटियो, अर्थात् धेरै त्रुटिहरू राखेर ग्यास उद्योगहरू सञ्चालन गरिएको पाइयो। कतिपय ठाउँमा ग्यासहरू लिक भइराखेको अवस्था, कतिपय ठाउँमा आफै सुरक्षित ग्यास उद्योगहरू सुरक्षित नभइरहेको हामीले पायौँ। अनुगमनको क्रममा धेरै ग्यास उद्योगहरूले ग्यास लुकाइएको फेला पर्यो। धेरैले 20-30 टन ग्यास लुकाइएको पाइयो भने ओम ग्यास उद्योगले 100 टन भन्दा बढी ग्यास लुकाइएको फेला परेको थियो। तपाईँको जस्तो जोस भाइ युवाहरू मैले रियल कुरा भन्दै छु, रियल के भन्नुभयो रियल, तपाईँहरू यहाँ थन्क्याएर जनतालाई अनि अभाव सिर्जना गर्ने अनि रियल कुरा हुन्छ। यसरी ग्यास लुकाइएको फेला परे पनि ग्यास उद्योगीहरू पनि अनेक बहाना बनाएर आफू दोषी नरहेको प्रतिक्रिया दिइरहेका थिए। तिनवटा गाडी त सर आज मात्रै आएछ, हिजो बेलुका मात्रै आएछ त, अनि तिनवटा गाडी के गर्नु त्यसलाई? बिस्तारै प्रक्रिया अनुसार अनलोड भएर अनि जाइन हो। तपाईँहरूसँग भएको त पठाइदिँदै गर्नु, पठाइरहेको छौँ, तल गएर चलानी हेर्न सक्नुहुन्छ तपाईँले। 38 टन कति टन तपाईँ? त्यो त गइरहेछ प्रक्रिया, 1350 सिलिन्डर पर डे गइरहेछ हाम्रो, 1350 सिलिन्डर पर डे गइरहेछ गाडी काठमाडौँ। कहिलेसम्म तपाईँहरू कहिलेसम्म पठाउनु? यो त अब तपाईँको गइरहेछ 2-3 दिनमा त सिद्धिहाल्छ। यति ठुलो मात्रामा ग्यास पाइए पनि खासै तत्काल कुनै कारवाही हुन भने सकेन। मन्त्री आफै अनुगमनमा गए पनि त्यसको प्रत्यक्ष प्रभाव नपरेको देख्दा केही उपभोक्ताहरूले खल्लो महसुस गरे। अनुगमनमा गएका हरेक ग्यास उद्योगका कर्मचारीहरूले आफ्नो उद्योगमा स्टक ग्यास रहेको बताएका थिए। स्टक त्यस्तै होला तपाईँको 300 सिलिन्डर होला। ग्यास केही समय अघि आवश्यक अनुरूप आउन सकेको थिएन, जतिखेर अभाव देखिनु स्वाभाविक पनि थियो। तर ग्यास आउन थालेपछि पनि अभाव देखिरहनु भने आश्चर्यजनक नै देखिन्छ। उद्योगीहरू स्वयं विगतको तुलनामा ग्यास आउने क्रम बढिरहेको बताइरहेका छन्। यो महिनामा अलि आछ, यो फागुनमा अलि आछ, पहिला अलि गाह्रै थियो। पहिला कति आउँथ्यो? पहिला तपाईँको अघिल्लो महिनाको हेर्नुहुन्छ भने 13 गाडी आएछ पुरा महिनामा, अब अहिले तपाईँको 6-7 गाडी आएछ अहिलेसम्ममा, अहिले अलि सहज भएको छ। तर उपभोक्ताहरूमा ग्यास पुग्न भने सकेको छैन। भारतबाट आएको ग्यास समयमै उद्योगसम्म आइपुग्दैनन्, किनकि व्यापारीहरूले सर्टेज गराउनकै लागि उद्योगमा ल्याउन लामो समय लगाइदिन्छन्। उद्योगमा आइपुगेका ग्यास उद्योगमै लामो समयसम्म राखिदिन्छन्। उद्योगबाट डिलरमा पुगेपछि डिलरले फेरि लुकाइदिन्छ। डिलरबाट सीमित रूपमा डिपोसम्म पुगेको ग्यास डिपोले आफ्ना आफन्तलाई दिँदामै ठिक्क हुन्छ। पैसा र पहुँच भएका उपभोक्ताहरू स्वयंले पनि 2-4 वटा सिलिन्डरसम्म राखिदिँदा सर्वसाधारणहरू सधैँ मारमा परिरहेका छन्। तसर्थ भारतबाट सहज रूपमा ग्यास आइरहे पनि बजारमा भने सधैँ अभाव देखिरहेको हो। सरकारी निकायको भनाई अनुरूप भारतबाट आएको ग्यास मात्रै सहज रूपमा वितरण हुने हो भने उपभोक्ताहरूले
मार खेप्नु पर्ने छैन। पहिलो कुरा त चाहिँ सप्लाई जुन बुलेटहरूमा भारतबाट ल्याउनु पर्ने हो त्यसको चाहिँ अवस्था अनुसारको चाहिँ परिमाण चाहिँ ल्याउनु पर्यो एक नम्बर। अनि जति ल्याइएको हुन्छ त्यो ल्याइएको चिजको चाहिँ समानुपातिक वितरण चाहिँ त्यो आयल निगमको तहबाट पनि र उद्योगीहरूको तहबाट पनि र डिलरहरूको तहबाट पनि त्यो तिनटै तहबाट चाहिँ समानुपातिक वितरणमा चाहिँ सहयोग पुग्यो भने चाहिँ जुन किसिमको हौवा छ अहिले चाहिँ क्राइसिस क्राइसिस भनेर त्यो क्राइसिस चाहिँ नरहन सक्छ। आएको ग्यास मात्रै राम्रोसँग सप्लाई भयो भने नि हाम्रो सप्लाईले धेरै चाहिँ सपोर्ट गर्छ किन भन्दा अहिलेको समस्या भनेको चाहिँ अब जुन आपूर्ति भइरहेछ सप्लाई भइरहेछ त्यो पनि एउटा सिस्टमेटिक र व्यवस्थित तरिकाले नभएको कारणले चाहिँ बढी चाहिँ क्राइसिस अनुभव भएको जस्तो चाहिँ देखियो। हो सरकारी प्रतिनिधिले यस्तो बोलिरहँदा ऊ आफै सहज रूपमा ग्यास वितरण गर्न सकिरहेको छैन। कृत्रिम अभाव सृजना गर्ने र काला बजारीलाई प्रशय दिनेहरूलाई कारवाहीको कठघरामा ल्याउन सकिरहेका छैनन्। पक्कै पनि दर्शकहरू मन्त्री आफैले गरेको अनुगमनमा धादिङका अधिकांश उद्योगहरूले ग्यास लुकाएको अवस्थामा फेला पर्यो। कोशी ग्यास उद्योगले सबैभन्दा धेरै 100 टन ग्यास लुकाएको फेला पर्यो। अब यस्ता कालो बजारी गर्नेहरूलाई कस्तो कारवाही होला र अनुगमनमा निक्लिएका मन्त्रीले जे देखे त्यस पश्चात उनले उनीहरूलाई कस्तो कारवाही गर्लान्। मन्त्रीको भनाइका साथ हामी ब्रेक पछि आउँछौ। ब्रेक पछि पुनः स्वागत छ दर्शकहरू। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी खाना पकाउने ग्यासको अभाव र त्यसमा हुँदै आएको कालोबजारीमा केन्द्रित छौं। फागुन 7 गते आइतबार वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट दल बलका साथ धादिङ पुगे। मन्त्री भट्ट त्यहाँ एक्लै पुगेका थिएनन्, साथमा आयल निगम र वाणिज्य विभागका पदाधिकारीहरू समेत थिए। यसरी मन्त्री भट्ट दलबल सहित धादिङ पुग्नुको कारण कुनै सभा र समारोहमा सहभागिताका लागि थिएन, त्यहाँका 1 दर्जन भन्दा बढी ग्यास उद्योगहरूको अनुगमन गर्नका लागि थियो। अनुगमनका क्रममा मन्त्री भट्ट स्वयं मापदण्ड विपरीतका ग्यासका सिलिण्डर फेला पारे र उनले त्यसलाई अलग्गै राखिदिए। उनले त्यहाँ लिकेज भएका नाप्तौल नपुगेका असुरक्षित खालका ग्यासका सिलिण्डरहरू पनि फेला पारे। यति मात्रै होइन, खाना पकाउने ग्यासको अभावमा देशवासी भोक भोकै बस्नुपर्ने अवस्थामा मन्त्री आफैले 100 टन ग्यास सिलिण्डर लुकाएर राखेको समेत फेला पारे। मन्त्री स्वयं नै अनुगमनमा पुग्नु र कालोबजारी भएको फेला पार्नुले अब यस्ता कालोबजारीहरूलाई के कस्तो कारवाही होला भन्ने प्रश्न सृजना भएको छ। आम नागरिकमा अहिले यस्तै कौतूहलता छाएको छ। अनुगमनका क्रममा कालोबजारी भएको देखेपछि मन्त्री भट्टले अब उनीहरूलाई कस्तो कारवाही चाल्छन् त यो हेर्नुहोस्। खाना पकाउने ग्यासको सहज रूपमा आपूर्ति नभइरहेको अहिलेको अवस्थामा त्यसको सुरक्षा र खतराको बारेमा हामीलाई कमै चिन्ता छ। ग्यास पाइहाले पनि धन्य लाग्ने अवस्थामा ग्यासको गुणस्तर तौल र सुरक्षा जाँच गर्न कसैलाई चासो छैन र त्यो प्रविधि पनि छैन। तसर्थ हामी उपभोक्ताहरू जोखिमपूर्ण ग्यास सिलिन्डरहरू प्रयोग गरिरहेका छौँ। अनुगमनमा पुगेका मन्त्री भट्टले पनि यस्तै प्रतिक्रिया दिए। धेरै ग्यास उद्योगहरू असुरक्षित रहेको र सिलिन्डरहरू समेत सुरक्षाको दृष्टिले कमजोर रहेको थाहा पाएपछि आपूर्ति मन्त्रीले सबै ग्यास उद्योगहरू राम भरोसामा चलेको बताए। अरूको त त्यो मापदण्ड कुनै पनि छैन, तपाईँको राम भरोसा चलेछ, कुनै पनि यहाँ दुर्घटना भयो भने त्यसलाई रोक्न सक्ने क्षमता यो कसैको पनि छैन, त्यो भएर यहाँ चाहिँ हामीले सुधार गर्नुपर्ने देखियो। दोस्रो कुरो अब यो हाम्रो वितरण प्रणाली वैज्ञानिक भएन भन्ने कुरो, अब हाम्रो आयल निगमका पदाधिकारीहरूले यो सिलिन्डरको आधारमा त्यहाँ यो दिने बुलेटहरू अथवा त्यो ग्यास वितरण गर्ने जो थियो यसले के देखायो भने यो अवैज्ञानिक छ भन्ने प्रमाणित भयो। हो, उद्योगहरू राम भरोसामा चल्नुको पनि आफ्नै कारण छ। सरकार उद्योग सञ्चालनको लागि अनुमति दिन्छ, तर सो उद्योग मापदण्ड पुर्याएर स्थापना भयो या भएन कसैलाई मतलब छैन। मन्त्री र आयल निगमका प्रतिनिधि यसरी निरीक्षणमा गएको पहिलो पटक हो। उनीहरूले कम सुरक्षाका साथ उद्योग सञ्चालन भएको र 100 टन ग्यास लुकाइएको पाएपछि नियमावली बनाउनुको लागि आफूलाई पाठ भएको बताएका छन्। मन्त्री स्वयं अनुगमनमा गएपछि दोषीलाई कारवाही होला र सहज रूपमा
ग्यास पाइएला भनेर आश गरेका उपत्यकावासीको लागि हात्ती आयो फुस्सा भने जस्तै भएको छ आपूर्ति मन्त्रीको अनुगमन। किनकि सञ्चारकर्मीले काला बजारी गर्नेहरूलाई के कारवाही हुन्छ भनेर जिज्ञासा राख्दा आफूहरूलाई पाठ भएको उनले प्रतिक्रिया मात्रै दिए। तत्कालै उपलब्धि त देख्नुहुन्छ कि हुन्न, जस्तो तपाईँहरूले पनि अध्ययन गर्न पाउनुभयो कि यो भित्रको समस्या के हो भन्ने, त्यो नै सबभन्दा ठुलो उपलब्धि हो। त्यो उपलब्धिबाट हामीले आगामी दिनमा कसरी जाने, यसका कमी कमजोरीलाई हटाएर हामी जाने एउटा बाटो यसले खोल्यो भन्ने लाग्छ। दोस्रो कुरो के हो भने आज र भोलिभित्रै हामी अध्ययन गर्छौँ, त्यसपछि नेपाल आयल निगमको समस्या कहाँनिर हो, त्यहाँ कर्मचारीको समस्या कहाँनिर हो, अथवा हाम्रो मन्त्रालयको त्रुटि कहाँनिर छ, त्यसलाई पनि हामी गहन अध्ययन गरेर निश्चित मापदण्ड बनाएर यो अगाडि बढिन्छ र बजारमा अभाव हुन दिइन्न। ग्यास वितरण प्रणाली वैज्ञानिक नहुँदा पनि उपभोक्ताहरूले ग्यास अभावको मार खेप्नु परेको छ। कतै ग्यास नपाएर कर्मचारीहरू हात बाँधेर बसेका छन् भने कतै कर्मचारीहरूलाई काम गर्न भ्याइ नभ्याइ छ। यति मात्रै होइन, उद्योग मालिकहरूको लापरवाहीको हद पनि कम छैन। करोडौंको कारोबार हुने उद्योग सञ्चालन गरे पनि उनीहरूसँग सामान्य सुविधा र पूर्वाधारहरू समेत छैनन्। यहाँ कैयौँ कमी कमजोरीहरू, जस्तो तपाईँको यो सिलिन्डरहरूको ऊ चाहिँ हुने लिकेज, त्यो त्यसको चाहिँ सुरक्षाको त्यहाँ पनि देखिएन र त्यहाँ गम्भीरता पनि देखिएन। जस्तो यहाँ मैले के पाएँ भने सबै उद्योगमा आइसक्दा मालिकहरू जो छन् गैर जिम्मेवार देखे, किनभने उनीहरूलाई यहाँ नौकरको भरमा अथवा मजदुरको भरमा तपाईँको यो छोडिदिया छ, यस्तो संवेदनशील कुराहरू र यसलाई जुन गम्भीरतापूर्वक उनीहरूले लिनुपर्ने हो छैन तपाईँको। त्यो भएर अब यो मोबाइलहरूले कति धान्छ, त्यसको टावर कहिले काहीँ नआउने कुरो, यस्तो उद्योगहरूमा जहाँ ल्यान्डलाइन अथवा त्यो हो सिडिएमए स्काई टेलिफोनको व्यवस्था हुनुपर्ने, त्यो पनि छैन। ग्यास आइरहेको छ, सरकारी तथ्याङ्क र उद्योगहरूको रेकर्ड हेर्दा पनि त्यही देखिन्छ। तर जानाजान व्यापारीहरू कृत्रिम अभाव सिर्जना गर्न तल्लीन छन् र उनीहरू अभावको नाममा सर्वसाधारणसँग बर्मलुट गर्न लागि परेका छन्। अनुगमन सकिएपछि आयल निगमका प्रवक्ताले सुधारको लागि पत्र लेख्ने मात्रै प्रतिक्रिया दिए। हामीले आज आएर जुन अनुगमनको क्रममा देख्यौँ, ती चाहिँ अब निश्चित समय तोकेर एउटा चाहिँ यो डेडलाइन एउटा तोकेर चाहिँ हामीले पत्र लेख्छौँ, त्यसपछि सुधार गर्नुपर्ने काम उहाँहरूले गर्नु भएन भने त्यसपछि हामीले अब के गर्न सकिन्छ, सम्भावना के हुन्छ भनेदेखि ग्यास उपलब्ध गराएन भने बजारमा फेरि अभाव होला, त्यस कारण चाहिँ के गर्न सकिन्छ त्यही अहिले मान्य मन्त्रीज्यूले नि भनिसक्नुभयो, निर्देशिकामा ती कुराहरू पनि हामी समावेश गर्छौँ। सरकारी निकायको भनाइ पत्याउने हो भने यो अनुगमन पछि अब ग्यास सहज रूपमा पाइनेछ, किनकि ग्यास आइरहेपछि उद्योगी र व्यापारीकै कारण अभाव देखिएको थियो। अब हामीले ग्यास सहजताको लागि निर्देशन दिएका छौँ, तसर्थ ग्यास अभावमा सुधार हुने निगमका प्रवक्ताको विश्वास रहेको छ। हामी सुधारकै क्रममा छौँ, 17 तारिकसम्म 10,054 मेट्रिक टन चाहिँ ग्यास लोड भइसकेको छ र हिजोको दिनमा पनि झन्डै 700 मेट्रिक टन चाहिँ लोड भएको हामीले जानकारी पाएको। माग अनुसार आइरहेछ होइन, माग यस्तो छ सामान्य अवस्थाभन्दा बढी नै आएको छ, तर अहिले चाहिँ मैले के भने 17 तारिकसम्म 10,054 मेट्रिक टन लोड भइसकेको हुनाले यो महिनामा चाहिँ 18,000-20,000 मेट्रिक टनसम्म आउने एउटा अनुमान छ र अर्को कुरो भोलिदेखि बढाउनुमा पनि लोड वृद्धि हुन्छ। अहिले चाहिँ 270-300 मेट्रिक टन भएको छ भने त्योभन्दा बढी परिमाणमा चाहिँ भोलिदेखि लोड हुन्छ। तर यसैमा विश्वास गर्ने ठाउँ भने छँदै छैन, किनकि मन्त्री आफै गएर व्यापारीका काला करतुतहरू देख्दा समेत कारवाही हुन सक्दैन र नियमावली बनाएपछि मात्रै कारवाही गर्न सकिएला भन्ने प्रतिक्रिया दिन्छन् भने उपभोक्ताले कसरी तत्काल सहज ग्यास आपूर्तिको आशा गर्ने, केवल शिक्षा लिनको लागि मात्रै अनुगमन गर्ने हो भने सरकारका मन्त्रीको के अर्थ, त्यसैले मन्त्री जस्तो जिम्मेवार व्यक्तिले ठगी भइरहेको जान्दा जान्दै निरहीपन प्रदर्शन गर्ने होइन, दोषीलाई कारवाही गर्न सक्नुपर्छ, त्यसो हुन सकेमा मात्रै ग्यासको अभाव घट्नेछ। दर्शकबिन, काठमाडौँमा बढ्दै गएको ग्यासको अभावलाई मध्यनजर गरेर सरकारले धादिङ जिल्लामा सञ्चालित उद्योगहरूमा छड्के अनुगमन गरेको छ। यो अनुगमनको क्रममा धेरै ठाउँमा स्टोर गरिएका राखिएका ग्यासहरू पाइयो भने कतिपय उद्योगहरूले आफ्नो मापदण्ड
पूरा नगरेको पनि पाइयो। अब यो अनुगमन पछि काठमाडौँ उपत्यकामा बसोबास गर्ने उपभोक्ताहरूले कतिको रूपमा सहज रूपमा ग्यास पाउलान्, सोचनीय विषय बनेको छ। पक्कै पनि दर्शकहरू, वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट स्वयं अनुगमनमा निस्कनु उदाहरणीय कार्य हो। अनुगमनपछि कालोबजारी कसरी हुँदो रहेछ भन्ने जानकारी पाएकाले कार्यवाहीका लागि कानून बनाउने बाचा मन्त्रीले गरे, तर एउटा जिम्मेवार मन्त्रीले खुलेआम कालोबजारी भएको देख्दा देख्दै पनि नियम नभएकाले तत्काल कुनै कार्यवाही गर्न सक्दिन भन्नु निरीहपन हो। उनले नियमावली निर्माण गरेपछि कार्यवाही गर्ने बाचा गर्नु र नगर्नुको कुनै अर्थै छैन। त्यसैले कानून निर्माण र कार्यान्वयनको तहमा पुगेका मन्त्रीले यस्तो निरीहपन प्रदर्शन गर्दै जाने हो भने कालोबजारी झनै मन्त्रीकै आडमा मौलाउँदै जानेछ। यदि यसै गरी कालोबजारी मौलाउँदै जाने हो भने तिमी मन्त्री हुनु र नहुनुको कुनै अर्थ रहने छैन। तीन चारवटा ग्यासका सिलिन्डर लुकाएका सामान्य भन्दा सामान्य व्यापारीलाई कार्यवाही गर्न मिल्छ भने सयौं टन ग्यास लुकाएर बजारमा कृत्रिम अभाव सृजना गर्नेहरूमाथि किन कार्यवाही गर्न मिल्दैन? मन्त्री भट्ट यसको जवाब छ। ठगलाई ठग भन्न नसक्ने यस्तै लाचार मन्त्रीकै कारण कालोबजारी मौलाउँदै गएको हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौं। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै प्रतिक्रिया भए primestory@himalayatv.com इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौं। Brought to you by Guest Bank, power to succeed.